नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रमुख निर्वाचन आयुक्तद्वारा वैशाखमा स्थानीय तहको निर्वाचन गर्न दबाव, सरकारले स्थानीय तहको निर्वाचन पछ्याउन खोजेको मालेको आरोप। भारतीय प्रधानमन्त्री मोदीले नेपालको भूमिका सडक विस्तार गर्ने घोषणा गरेको प्रति माओवादी केन्द्रको आपत्ति। नेपाली भूभागमा छिमेकीको मनपरी देशप्रेमी नागरिकलाई स्वीकार्य नहुने विवेकशील साझाको भनाई। पछिल्लो 24 घण्टामा 5,000 बढीमा कोरोना संक्रमण पुष्टि। खोप केन्द्रहरूमा पहिले खोप लगाउन अस्वीकार गर्नेहरूकै भिड। मेलम्चीको खानेपानी योजना तत्काल कार्यान्वयनमा लैजान सरकारलाई संसदीय समितिको निर्देशन। सरकारले घोषणा गरेकै समयमा मेलम्चीको खानेपानी काठमाडौँ ल्याउने मन्त्री चौधरीको घोषणा। र बतास समूहलाई लिएर एकतर्फी रूपमा निजी क्षेत्रको चरित्र हत्या र मानमर्दन भइरहेको उद्योग वाणिज्य महासङ्घको आरोप। स्पष्टीकरणको मौका समेत नदिने निर्माणाधीन संरचना फत्काइनु न्यायसङ्गत नभएको ठहर। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वैशाखमा स्थानीय तहको निर्वाचन गर्नै पर्ने बाध्यता रहेको राजनीतिक दलहरूलाई स्मरण गराउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले शुक्रबार निर्वाचन आयोगको कार्यालयमै बोलाएर वैशाखमा कुनै पनि हालतमा स्थानीय तहको चुनाव हुनुपर्ने भन्दै त्यसका लागि वातावरण बनाउन दबाव दिनुभएको हो। शुक्रबारको सर्वदलीय बैठकमा थपलियाले स्थानीयको तहको निर्वाचन गराउन माघको पहिलो हप्तासम्म निर्वाचन घोषणा गरिसक्नुपर्ने बताउनु भयो। उहाँले स्थानीय तहको निर्वाचनको कुनै विकल्प नभएकाले कानुन बमोजिम आयोगलाई प्राप्त 120 दिनमै निर्वाचन गर्नुपर्ने बताउनु भयो। आयोगले स्थानीय निर्वाचन एकै चरणमा गर्ने भए 2079 साल वैशाख 14 गते र दुई चरणमा गर्ने भए वैशाख 14 र 22 गते गर्न प्रस्ताव गरेको, तर त्यसबारे सरकारले अहिलेसम्म कुनै निर्णय नगरेको जनाइएको छ। आज सर्वदलीय छलफल गरेको आयोगले अब प्रधानमन्त्रीसँग यस विषयमा परामर्श गर्ने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भयो। उहाँले सर्वदलीय बैठकमा सबै दलहरूबाट स्थानीय निर्वाचनका विषयमा सकारात्मक र रचनात्मक सुझाव आएको पनि बताउनु भयो। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सरकारले स्थानीय तहको निर्वाचन पछ्याउन खोजेको आरोप लगाउनु भएको छ। उपमहासचिव गेवालीले स्थानीय तहको निर्वाचनको सम्बन्धमा निर्वाचन आयोगले गरेको सिफारिस अनुसार सरकारले कुनै निर्णय नगरेको बताउनु भयो। निर्वाचन आयोगको प्रष्ट भनाइ छ, न न्याय थप गर्न सकिन्छ, न स्थानीय तहहरूले प्रयोग गर्दै आएको अधिकार अरू कसैलाई हस्तान्तरण गर्न सकिन्छ। त्यसो भएको हुनाले चुनावको विकल्प छैन। सामान्यतया निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ चुनावको तयारीका लागि। अहिलेसम्म सरकारले निर्वाचन आयोगको सिफारिस अनुसार कुनै निर्णय गरेको छैन कि सरकार स्थानीय चुनावलाई पछ्याउन खोजेको। उहाँले सरकारले ललिता निवासको सरकारी जग्गा कृत्य प्रकरणको दोषीहरूलाई उम्काउने प्रपञ्च गरेको बताउनु भयो। सिआइबीले 2 वर्ष लगाएर गरेको अनुसन्धान सरकारी वकिलको कार्यालयले फिर्ता गरेर भ्रष्टाचारीहरूलाई ठाकछोप गर्न खोजेको बताउनु भयो। सरकारी वकिलको कार्यालयबाट मुद्दा गरेर मुद्दालाई ढिसमिस पार्न लागिएकाले यसको विरुद्ध एमाले सशक्त दबाव सिर्जना गर्ने उहाँले बताउनु भयो। 2 वर्षदेखि प्रहरीले गरेको सारा मेहनतलाई पानी खाने काम गरेको छ। सरकारी वकिललाई मुद्दा चलाउन पाउने कि नपाउने भनेर दिइएको अख्तियारी अथवा त्यो अधिकार भ्रष्टाचारलाई ढाकछोप गर्न अपराधीलाई उम्किनको निम्ति लाइसेन्स होइन। यो ढङ्गले दुरुपयोग गर्न मिल्दैन, दुरुपयोग गर्न पाइँदैन। तर यति गम्भीर विषयमा वर्तमान सरकारले यति ठुलो एउटा चाहिँ सार्वजनिक सम्पत्तिको हिनामिनाको केसलाई उसले गुपचुप पार्न खोजेको छ। उपमहासचिव गेवालीले संसद सुचारू गर्ने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचमा सकारात्मक छलफल भएको भन्दै आगामी दिनमा समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रले भारतलाई पञ्चशील सिद्धान्तको अवलम्बन गर्न र नेपालको सार्वभौम अधिकार एवं भौगोलिक अखण्डतामाथि हस्तक्षेप तथा अतिक्रमण बन्द गर्न चेतावनी दिएको छ। माओवादी केन्द्रका अन्तर्राष्ट्रिय विभाग प्रमुख नारायण काजी श्रेष्ठ प्रकाशले शुक्रबार विज्ञप्ति जारी गर्दै डिपुलेकमा भारतले शक्तिको बलमा गरेको हस्तक्षेपको घोर भर्त्सना गर्दै नेपालको सार्वभौम अधिकार र भौगोलिक अखण्डतामाथिको हस्तक्षेप बन्द गर्न चेतावनी दिनुभएको हो। माओवादी केन्द्रले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भूमि लिपुलेखमा सडक विस्तार गर्ने घोषणा गरेकोमा आपत्ति जनाउँदै भर्त्सना गर समेत गर्नुभएको हो। भारतीय पक्षलाई सबैको सार्वभौमिक समानताको सम्मान गर्ने
पञ्चशीलको सिद्धान्तको अवलम्बन गर्न र नेपालको सार्वभौम अधिकार एवं भौगोलिक अखण्डतामाथि हस्तक्षेप एवं अतिक्रमण नगर्न माओवादीको माग रहेको छ। माओवादी केन्द्रले लिपुलेख प्रकरणमा भारतीय प्रधानमन्त्री मोदीले दिएको अभिव्यक्तिबारे नेपाल सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया नजनाएकोमा दुःख लागेको जनाएको छ। नेपाल सरकारले तुरन्तै यो अतिक्रमण विरुद्ध कडा विरोध जनाउन र अनुचित र अन्यायपूर्ण निर्माण कार्य बन्द गराउन शीघ्र कूटनैतिक पहल गर्न पनि माओवादी केन्द्रको आग्रह छ। यस्तै विवेकशील साझा पार्टीले नेपालको भूमि लिपुलेखमा सडक विस्तार गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सार्वजनिक अभिव्यक्तिबारे नेपाल सरकारको अस्वाभाविक एवं रहस्यमय मौनताप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार विवेकशील साझाका प्रवक्ता शरद राज पाठकले विज्ञप्ति जारी गर्दै कालापानी लिपुलेख र लिम्पियाधुरा समेटेर नेपालको नक्सा जारी गरी संविधान संशोधन मार्फत निशान छापमा उक्त नक्सा राखिसकेको अवस्थामा मोदीको अभिव्यक्ति जति आपत्तिजनक छ र त्यति नै आपत्तिजनक नेपाल सरकारको मौनता र लाचारी पनि रहेको बताउनु भएको छ। विवेकशीलले कूटनीतिक निसन्देह आवेग र उत्तेजनाको विषय नभए पनि अन्तर्राष्ट्रिय कानून विपरीत नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि लगातार ठाडो हस्तक्षेप गर्ने भारतको मिचाह प्रवृत्ति पुनरावृत्त हुँदा नेपाल सरकारले समयमै आवश्यक प्रतिवाद गर्न नसक्ने हो भनी त्यसका दूरगामी असर मुलुकले भोग्नुपर्ने विज्ञप्तिमा उल्लेख गरेको छ। साथै सो पार्टीले नेपाली भूभागमा छिमेकीको मनपरी देशप्रेमी कुनै पनि नागरिकलाई स्वीकार्य नहुने भन्दै नेपाली भूमिमा गरिआएका सबै खाले संरचना निर्माण कार्य तत्काल रोक्नुपर्ने दरो अडानसहित भारतसँग अविलम्ब कूटनीतिक संवाद अघि बढाउन सरकारलाई आग्रह गरेको छ। बितेको 24 घण्टामा देशभर 5,000 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 20,560 जनामा कोरोना परीक्षण हुँदा 5,087 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 306 निको भएका छन् भने 3 संक्रमितको मृत्यु भएको छ। अहिले देशभरको संक्रमण दर 24.74% पुगेको छ। हाल देशभर कोरोना सक्रिय संक्रमितको संख्या 18,235 रहेको छ। यससँगै कोरोना संक्रमितको कुल संख्या पिसिआर विधिबाट भएको परीक्षणमा 845,501 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,108 पुगेको छ। संक्रमित मध्ये हालसम्म 815,653 निको भएका छन्। यस्तै मृत्यु हुनेको कुल संख्या 11,613 पुगेको छ। यस्तै सरकारले माघ 7 गतिदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेको भिड बढेको हो। पोखरा महानगरपालिका वडा नम्बर 5 स्थित खोप केन्द्रका प्रमुख आशिष सुवेदीले खोप लगाउनेहरूको भिड दैनिक 1500 बढिरहेको बताउनु भयो। हालसम्म कुनै पनि खोप नलगाएकाहरूलाई जोन्सन एन्ड जोन्सन खोप दिएको तथा पहिलो डोज लगाइसकेकाहरूलाई कोभिडसिल्ड वा भेरोसिल्ड कुन खोप लगाएको हो सो खोपको दोस्रो मात्रा दिएको उहाँले बताउनु भयो। आज चाहिँ यहाँ हाम्रो स्वास्थ्य केन्द्रमा चाहिँ भ्याक्सिन चाहिँ लगाउने कार्यक्रम भइरहेको छ कोभिड-19 विरुद्ध र यहाँ विशेष गरी आज चाहिँ कुनै पनि खोप नलगाएकाका लागि जोन्सन र एकचोटि खोप लगाइसकेकाहरूको लागि चाहिँ कोभिसिल्ड अथवा एस्ट्राजेनेका अथवा भ्याक्सिन जुन लाउनु भएको छ त्यसको आधारमा दिएको छ। अब पहिला मान्छेहरूलाई आउनु खोप लाउनु भनेर भन्दाखेरि आउनु मान्नु भएन अनि यो पछिल्लो समयमा नयाँ भेरिएन्ट आयो भन्ने कुराहरू बजारमा आइसकेपछि अब मिडियामा आइसकेपछि खोप लाउनेको चाप चाहिँ हत्त बढेको चाहिँ छ। पहिलो खोप लगाउन आग्रह गर्दा पनि अस्वीकार गर्नेहरू अहिले खोप लगाउन आउने गरेको उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले मेलम्ची खानेपानी आयोजनाले अस्थायी रूपमा मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा पथान्तरण गर्ने गरी बनाएको कार्ययोजना कार्यान्वयनमा लैजान सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले मेलम्ची खानेपानी आयोजनाले अस्थायी रूपमा मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा पठाउन बनाएको कार्ययोजना यथाशीघ्र स्वीकृत गरी कार्यान्वयनमा लैजान सरकारलाई निर्देशन दिएको हो। बैठकपछि समितिकै सभापति कल्याणी कुमारी खड्काले खानेपानी मन्त्रालयका जिम्मेवार निकायहरूबाट काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानमा खानेपानी सेवा विस्तारका लागि भइरहेका कार्यहरू अन्य निकायहरूबाट आवश्यक समन्वय नभई क्षति पुर्याउने कार्य भइरहेकोले तेस्रो पक्षबाट खानेपानी आयोजनाको काममा पुर्याइएको क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने नीतिगत व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिनुभयो। उहाँले यस्तो समस्या दोहोरिन नदिनका लागि विधेयक संसदमा पेश गर्न पनि सरकारलाई निर्देशन दिनुभयो। समितिले नेपालमा खानेपानीको मुहान सुक्दै गइरहेको अध्ययनले देखाएकोले मुहान संरक्षणको कार्ययोजना बनाई कार्यान्वयनमा लैजान पनि सरकारलाई निर्देशन दिएको छ।
यसै गरी खानेपानी मन्त्री उमाकान्त चौधरीले सरकारले घोषणा गरेकै समयमा मेलम्चीको खानेपानी काठमाडौँ ल्याउने बताउनु भएको छ। उहाँले आफ्नो मन्त्रालयका कर्मचारीहरू दिनरात खानेपानीको काममा खटिरहेकोले अस्थायी रूपमा नै भए पनि सरकारले तोकेको समय सीमाभित्र मेलम्चीको खानेपानी काठमाडौँ आउने बताउनु भयो। मन्त्री चौधरीले पानीको मुहान र जलाधार संरक्षित नगरी दीर्घकालीन योजना सञ्चालन हुन नसक्ने बताउनु भयो। खानेपानी कुनै पनि नागरिकले शुद्ध खानेपानी खानबाट वञ्चित हुन नपरोस् भन्ने कुरा कागजमा मात्र नभई कार्यान्वयन गरेर देखाउने बताउनु भयो। कि हाम्रा योजना प्रमुख यही हुनुहुन्छ, हामी लगायत हाम्रा सबै टिम दिन रात गरेर भए पनि हामी चाँडोभन्दा चाँडो गभर्मेन्टले जो घोषणा गरेको छ, घोषणा गरेकै समयभित्रै हामीले चाहिने काठमाडौँवासीलाई अस्थायी भए पनि हामीले चाहिने पानी ल्याएर खुवाउँछु भनेर हामीले चाहिने पुरै रूपमा चाहिने लागिपरेका छौँ र लाग्छौँ पनि, र त्यसलाई सफल बनाउन का लागि हाम्रो सबै टिमले मेहनत गर्नुहुनेछ र हामी घोषणाकै समयभित्र पानी खुवाउँछौँ। समाचारमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अल्का IVF सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको साथ। ब्रेक पछि पुनः स्वागत छ। अब बाँकी समाचार। केही दिनदेखि बन्द रहेका निजी मेडिकल कलेज खुलाउने विषयमा सरकार र कलेज प्रशासन बीच वार्ता सुरु भएको छ। सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको वार्तामा सरकारको तर्फबाट शिक्षा मन्त्री र कलेज प्रशासनबीच छलफल भएको हो। वार्तामा निजी मेडिकल कलेजले विगत केही महिनादेखि विद्यार्थीहरूसँग लिइरहेको चर्को शुल्कका विषयमा छलफल भइरहेको बताइएको छ। विगत केही महिनादेखि नेपाल मेडिकल कलेज लगायतले विद्यार्थीहरूबाट चर्को शुल्क उठाएको भन्दै विद्यार्थीहरू आन्दोलनमा छन्। वार्तामा शिक्षा मन्त्री सहित शिक्षा राज्य मन्त्री, शिक्षा सचिव, कलेज प्रशासनका प्रतिनिधि, विद्यार्थी प्रतिनिधि, अभिभावक र उपत्यकाका तीनै जिल्लाका प्रमुखहरूको सहभागिता रहेको थियो। सङ्घीय वन नियमावलीको मस्यौदा र प्रदेश वन ऐनहरूमा समावेश गरिएका सामुदायिक वन विरोधी व्यवस्था हटाउन माग गर्दै सामुदायिक वन उपभोक्ता महासङ्घले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। सरकारले वन नियमावलीको मस्यौदा वन ऐन 2076 विपरीत र सामुदायिक वनको अधिकारमा असर पर्ने गरी व्यवस्था गरिएको भन्दै आन्दोलनरत सामुदायिक वन उपभोक्ता महासङ्घले दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। नेपाल सरकार र प्रदेश सरकारले सामुदायिक वन क्षेत्रमा विभिन्न नामका संरक्षित क्षेत्रहरूको घोषणा र विस्तार गरी सामुदायिक वनलाई असर पारेको महासङ्घको ठहर छ। त्यसै गरी सामुदायिक वनमा तेह्रो कर लगाउने र वन पैदावारको सदुपयोगमा रोक लगाउने गरिएको महासङ्घले जनाएको छ। वन नियमावली र प्रदेश ऐनहरूमा भएका सामुदायिक वन विरोधी व्यवस्था हटाउन, संरक्षित क्षेत्र विस्तार कार्य तत्काल रोक्न र तेह्रो कर खारेज गराउन माग गर्दै आन्दोलन गर्दै आएको भए पनि सरकारले माग पूरा नगरेकाले दोस्रो चरणको आन्दोलन गर्नु परेको सामुदायिक वन उपभोक्ता महासङ्घले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले एकतर्फी रूपमा निजी क्षेत्रको चरित्र हत्या र मानमर्दन भएको दावी गरेको छ। मुलुकको अर्थतन्त्रमा 70%भन्दा बढी हिस्सा राख्ने निजी क्षेत्रमाथि एकतर्फी प्रहार हुनु चिन्ताको विषय भएको महासङ्घले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पछिल्लो समय नारायण हिटी सङ्ग्रहालयमा क्याफेटेरिया सञ्चालन सम्बन्धी विवादमा बतास अर्गनाइजेसन मुछिएपछि FNCI ले विज्ञप्ति निकालेको हो। बतासमाथि एकतर्फी प्रहार भएको पनि सो संस्थाको दावी रहेको छ। प्रक्रिया र कानुन विपरीत भएका गतिविधिमाथि राज्यले अङ्कुश लगाउने र कारवाही गर्ने कुरालाई महासङ्घले कहिले पनि अन्यथा नलिने तर त्यसको सत्य तथ्य खोजी हुनुपर्ने पनि विज्ञप्तिमा उल्लेख छ। स्पष्टीकरणको मौका समेत नदिई निर्माणाधीन संरचना फत्काइनु कदापि न्यायसङ्गत नहुने महासङ्घको जिकिर छ।
तालिबानले अगस्तमा सत्ता पलट गरेपछि पहिलो पटक बजेट सार्वजनिक गरेको छ। तर बजेटमा विदेशी सहयोगबारे केही उल्लेख गरिएको छैन। सरकारले बुधबार सन् 2022 को पहिलो चौमासिक खर्च 53.90 अर्ब अफगानी अर्थात् 50.80 करोड डलर अनुमोदन गरेको हो। सम्पूर्ण खर्च सरकारी संस्थाहरूबाट बेहोर्ने जनाएको छ। महिनौदेखि तलब नपाएका कर्मचारीहरूले जनवरीको अन्त्यदेखि तलब पाउने प्रवक्ता हकमाले बताउनुभयो। त्यस्तै तालिबान सत्तामा आएपछि कार्यालय जान नपाएका महिला कर्मचारीलाई पनि तलब दिने उहाँले बताउनुभयो। अफगानिस्तानको कुल गृहस्थ उत्पादनमा 40% अन्तर्राष्ट्रिय सहयोगमा निर्भर रहेको थियो। यसअघि तालिबान सत्तामा आउनु अघिका सरकारले सार्वजनिक गर्ने बजेटको 80% स्रोत विदेशी सहयोग हुने गर्थ्यो। तर तालिबान सत्तामा आएसँगै पश्चिमा देशहरूले अरबौँ डलर सहयोग रोक्का गरिदिएका छन्। अन्तर्राष्ट्रिय सहयोग रोक्का भएपछि अफगानिस्तानमा आर्थिक सङ्कट चुलिएको राष्ट्रङ्गले बताउँदै आएको छ। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रमुख निर्वाचन आयुक्तद्वारा वैशाखमा स्थानीय तहको निर्वाचन गर्न दबाव, सरकारले स्थानीय तहको निर्वाचन पछ्याउन खोजेको एमालेको आरोप। भारतीय प्रधानमन्त्री मोदीले नेपालको भूमिमा सडक विस्तार गर्ने घोषणा गरेकोपछि माओवादी केन्द्रको आपत्ति, नेपाली भूभागमा छिमेकीको मनपरी देशप्रेमी नागरिकलाई स्वीकार्य नहुने विवेकशील साझा खनाए। पछिल्लो 24 घण्टामा 5,000 बढीमा कोरोना संक्रमण पुष्टि, खोप केन्द्रहरूमा पहिले खोप लगाउन अस्वीकार गर्नेहरूको भिड। मेलम्चीको खानेपानी योजना तत्काल कार्यान्वयनमा लैजान सरकारलाई संसदीय समितिको निर्देशन, सरकारले घोषणा गरेकै समयमा मेलम्चीको खानेपानी काठमाडौँमा ल्याउने मन्त्री चौधरीको घोषणा। र बतास समूहलाई लिएर एकतर्फी रूपमा निजी क्षेत्रको चरित्र हत्या र मानमर्दन भइरहेको उद्योग वाणिज्य महासङ्घको आरोप, स्पष्टीकरणको मौका समेत नदी निर्माणाधीन संरचना फत्काइने न्याय। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाती टिभी हेर्दै गर्नुहोला। रातोपाती.com पढ्दै गर्नुहोला। नमस्कार।